जय श्री राधे। यहाँहरुलाई हार्दिक स्वागत छ, म नवराज सञ्जेल। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको बारेमा आज तपाईलाई म जानकारी दिन गइरहेको छु। ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 7 देवीचौरमा रहेको देवी माध्यमिक विद्यालयमा 2079 साल पौष 22 गतेदेखि 30 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। ललितपुरको मोटु लगनखेलबाट करिब 18 किलोमिटर दूरीमा रहेको देवी माध्यमिक विद्यालयमा कृषि क्षेत्रको सुधारका लागि, अझ भनौँ कृषि प्राविधिक विद्यालय निर्माणका लागि श्रीमद् भागवतको आयोजना गर्न गइरहेका छौँ। चापागाउँबाट करिब 8 किलोमिटर टाढा रहेको टिका भैरव हुँदै हामी देवी माविसम्म पुग्न सक्छौँ। 2034 साल मङ्सिर 15 गते नजिकै रहेको देवी मन्दिरको नामबाट यस विद्यालयको नामाकरण भएको छ। उक्त विद्यालयमा हालसम्म शिशु कक्षादेखि कक्षा 12 अध्ययन अध्यापन गर्ने गरिन्छ। उक्त विद्यालयलाई कृषि विद्यालय बनाउनको लागि, प्राविधिक विद्यालय बनाउनको लागि श्रीमद् भागवतको आयोजना गरिएको छ। उसै सेरोफेरोमा रहेर आज हामी तपाईँलाई त्यहाँ भएका गतिविधिको बारेमा र तपाईँले गर्नुपर्ने दान र सहयोगको बारेमा पनि जानकारी गराउँछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञसँगै शिक्षा सम्बन्धी विविध कार्यक्रमहरू गर्ने उद्देश्यले 2079 साल पौष 22 गतेदेखि सुरुवात गरिने श्रीमद् भागवतको प्रमुख रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं मूल समारोह समितिका संयोजक गिरिप्रसाद दिमल सिन्हाको धारणा, विद्यालयलाई यसरी प्राविधिक विद्यालय बनाएर गाउँमै आफ्ना अभिभावकहरूले विद्यार्थीहरूलाई पढाउन सक्ने वातावरण बनाउन भन्ने रहेको छ। सर्वप्रथम सम्पूर्ण म नमस्कार पनि गर्न चाहन्छु र उहाँहरूलाई यो अपिल गर्छु कि यो अहिले हामीले विद्यालयमा महायज्ञ सप्ताह लगाउन लागेका छौँ, त्यसमा चाहिँ पूर्व विद्यार्थी, पूर्व शिक्षक, स्थानीय आम अभिभावक र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो कार्यमा चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध र अपिल गर्न चाहन्छु। देवी माइबीमा चाहिँ तपाईँको प्राविधिक शिक्षा नभएको हुनाले प्राविधिक शिक्षाका सञ्चालनार्थ चाहिँ हाम्रा भौतिक पूर्वाधारहरू र यसमा चाहिँ कृषिको कार्यक्रम भएको हुनाले जग्गा पनि नभएको कारणले यी सबै व्यवस्था गर्नुपर्ने भएको हुनाले हामीसँग आर्थिक अभावको कारणले पनि आर्थिक कलेक्सन गर्नुको लागि पनि यो आयोजना चाहिँ गरियो। हामीले चाहिँ सबै दल, स्थानीय अभिभावक, स्थानीय बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई चाहिँ हाम्रो यो धार्मिक कार्य भएको हुनाले सबैले चाहिँ साथ र सहयोग दिनुहुन्छ भन्ने। यसमा चाहिँ अब सम्पूर्णमा यो अहिलेको यस्तो मन्दीको बेला छ, त्यसलाई पनि नभनिकन अहिले चाहिँ हामीले एउटा विद्यालयकै हितमा हाम्रै छोराछोरी पढाउने उसमा चाहिँ लागेको छ भन्ने किसिमको आम अभिभावकहरूले बुझिदिनु भयो भने मेरो विनम्र अनुरोध यसमा हुनेछ कि यो चाहिँ हाम्रो भूगोलले पनि अलिकति हामी नगरमा जोडिए पनि हाम्रो गाउँको परिपाटी भएको हुनाले हाम्रा हरेक अभाव बाटोघाटोदेखि लिएर सारा कुरा विकास निर्माणले पनि पछाडि परेको, त्यसले गर्दा हामी यहाँ पढाइ शिक्षाको लागि पनि सहरमा जानलाई पनि गाह्रो र आफ्नै घरमा बसेर प्राविधिक शिक्षा हासिल गर्न सक्यो भने एक घर एक रोजगार उत्पादन गर्ने हाम्रो महान उद्देश्यको लागि यहाँहरूले यो बुझिदिएर नितान्त यो विद्यालयको हितमा यो कार्य गर्न लागेका छौँ भन्ने किसिमले यो मेरो कार्य हाम्रो आफ्नो कार्य भन्ने किसिमको आम वडावासीले चाहिँ बुझिदिनु हुन्छ भन्ने मैले विश्वास लिएको छु र यसमा काम गर्ने सिलसिलामा कहीँ कतै कमी कमजोर छ भने सुझाव सल्लाह यहाँहरूकै आफ्नो कार्यक्रम दिएर सुझाव सल्लाहसहित यो कार्यक्रम सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। देवी माध्यमिक विद्यालयको नामकरण नजिकै रहेको चिलाउनेको फेदमा रहेको देवीको नामबाट गरेको इतिहासमा हेर्न सकिन्छ। 2034 साल मङ्सिर 15 गतेबाट यस विद्यालयको स्थापना गरिएर हाल कक्षा 12 अध्ययन अध्यापन भइरहेको देवी माध्यमिक विद्यालयलाई कृषितर्फको प्राविधिक विद्यालय बनाउने तयारीमा रहिरहेको सन्दर्भमा विद्यालयका प्रधानाध्यापक हरिबहादुर चौहान यस्तो भन्नुहुन्छ। सर्वप्रथम गोदावरी नगरपालिका अन्तर्गत देवीचौर जुन एउटा भौगोलिक क्षेत्र छ, यो भौतिक विकासको हिसाबले अत्यन्तै पिछडी परेको ठाउँ र मूलत यहाँका मानिसहरू कृषि पेसामा आश्रित भएको हुनाले पनि यहाँको कृषि पेसालाई माथि उठाउन, अनि दोस्रो चाहिँ यहाँका मानिसहरूको मुख्य व्यवसाय भनेको चाहिँ कृषिका अतिरिक्त पशुपालन व्यवसाय पनि हो,
यो दुईटै पेसालाई माथि उठाउनको लागि कृषि प्राविधिक धार अत्यन्त सहयोगी हुन्छ भन्ने हाम्रो ठम्याइ हो। यस अर्थमा चाहिँ हाम्रै क्षेत्रका चाहिँ एससी गरिसके पछाडि भाइ बहिनीहरू टाढा टाढा गएर चाहिँ एग्रिकल्चर भेटनेरी आदि प्राविधिक विषयहरू पढ्नुहुन्छ। कति टाढा टाढा जाँदा पनि उहाँहरूले चाहिँ कहिलेकाहीँ सिटहरू नपाउने अनि चाहिँ त्यो लामो समयदेखि कोठा बाल बसेर अध्ययन गर्नुपर्ने त्यो एउटा समस्या उहाँहरूले भोग्नुभएको छ भने अर्कोतिर चाहिँ हामीले नै कृषि प्राविधिक धारहरू सञ्चालन गऱ्यौँ भने त्यसबाट चाहिँ हाम्रा स्थानीय भाइ बहिनीहरू आफ्नै घरको चाहिँ ढिँडो रोटी दाल भात आदि खाएर आफ्नै बुबा आमाको काखमा बसेर त्यो शिक्षा हासिल गर्ने एउटा अवसर पनि प्राप्त गर्नुहुन्छ भने दोस्रो चाहिँ भाइ बहिनीहरूले त्यो शिक्षा प्राप्त गरिसके पछाडि यहाँको जुन एउटा कृषि क्षेत्र छ र खास गरेर यो भनेको चाहिँ कृषि अन्तर्गत पनि तरकारी खेतीको पकड क्षेत्र पनि हो त्यसो भएको हुनाले यहाँका भाइ बहिनीहरूले आफ्नै खेतबारीमा आफ्नो चाहिँ पाखा पखेरामा आफ्नो ज्ञान र सिपले चाहिँ यहाँको कृषि क्षेत्रलाई उन्नत बनाउँदै आफ्नो आय आर्जनका हिसाबले आफूलाई अगाडि लैजान सक्नुहुन्छ भने दोस्रो चाहिँ जुन पशुपालन व्यवसाय पनि यहाँको अर्को महत्त्वपूर्ण व्यवसाय हो विशेष गरेर देवीचौर घुसेल लगायतका क्षेत्रहरू चाहिँ दुधको पकेट क्षेत्र पनि मानिन्छन्। यहाँबाट प्रशस्त मात्रामा दुध काठमाडौँ उपत्यका भित्रिन्छ त्यस कारण पनि यो कृषि क्षेत्रले पक्कै पनि कृषि प्राविधिक धारले हाम्रो पशुपालन व्यवसायलाई पनि सहयोग गर्छ भन्ने हाम्रो ठम्याइ हो र मूलत हाम्रा भाइ बहिनीहरूका अतिरिक्त हाम्रो अपेक्षा भनेको हामी काठमाडौँबाट नजिक छौँ त्यसो हुँदाखेरि चाहिँ काठमाडौँमा बसेका भाइ बहिनीहरू जो प्राविधिक शिक्षा अर्थात् भनौँ न चाहिँ 9-12 एग्रिकल्चर विषय पढ्नको लागि राजधानी छोडेर टाढा जानुपर्ने बाध्यता छ त्यो बाध्यतालाई चाहिँ हामीले कभर गर्न सक्छौँ किनभने हामी नजिक छौँ। कृषि प्राविधिक शिक्षा सञ्चालन गर्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले हाम्रो पूर्वाधार नपुगिरहेको जुन ठम्याइ गर्यो त्यो ठम्याइलाई दृष्टिगत गरेर हामीले चाहिँ हाम्रा आर्थिक एवं भौतिक पूर्वाधारलाई सबलीकरण गर्नको लागि एउटा चाहिँ बृहत सप्ताह ज्ञान महायज्ञ आयोजना गरेका छौँ। बाल तपस्वी पण्डित उत्तम भट्ट महाराजज्यूले जुन सप्ताह वाचन गरिदिने प्रण गर्नुभएको छ त्यो सप्ताहले पक्कै देवी मावि र यहाँको स्थानीय क्षेत्रलाई चाहे त्यो शैक्षिक विकासमा होस् बौद्धिक विकासमा होस् अथवा यहाँको भौतिक विकासका हिसाबले होस् अगाडि लैजानको लागि एउटा महत्त्वपूर्ण प्राज्ञिक योगदान गर्छ भन्ने मैले त्यो विश्वास लिएको छु र हाम्रो सिङ्गो व्यवस्थापन समिति यहाँका अभिभावकहरूलाई पनि त्यो विश्वास छ। मैले सम्पूर्ण अभिभावकहरूलाई सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई यो तपाईँहरूको विद्यालय तपाईँहरूको ठाउँको विद्यालय त्यस अर्थमा यो ठाउँको उन्नति हुँदा यो विद्यालयको उन्नति र प्रगति हुँदा त्यसबाट प्राप्त हुने फाइदा तपाईँहरूकै हो त्यसो भएको हुनाले तपाईँहरू सबैका माध्यमबाट सबैका चाहिँ घर घरबाट सबैका दिल दिलबाट सकेसम्मको सहयोग गरिदिनको लागि मैले विद्यालय प्रशासकको तर्फबाट सबैका सामु निवेदन पनि गरेँ। ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 7 रहेको देवी माध्यमिक विद्यालयलाई कृषितर्फको नमुना प्राविधिक विद्यालय बनाउनको लागि यसरी श्रीमद् भागवतको सहारा लिँदा यहाँका अभिभावकहरू समेत खुसी भएका छन्। म एससी देवी माध्यमिक विद्यालयमा चाहिँ श्रीमद् भागवत सप्ताह महायज्ञ लगाएर चाहिँ यहाँका विद्यार्थीहरूलाई कृषिमा आधारित यहाँका अधिकांश किसानहरू कृषिमै आधारित भएको कारणले आफ्नो गाउँमै विद्यालय कृषि विद्यालय खोलेर पढाउन पाउन अति गौरवको विषय बनेको छ। यसमा चाहिँ सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन अभिभावकहरूलाई म आफ्नो आत्मा साथ आमन्त्रण गर्दै यसलाई सहयोग गर्दै यो पठन पाठन चाहिँ आजभन्दा धेरै अगाडि आउनुपर्ने थियो तर अहिले ढिला भए पनि आउन कोसिस गरेकोमा यसलाई धन्यवाद विद्यालयलाई धन्यवाद दिँदै
यो कार्यक्रम सफल बनाउनु हुन सबैलाई अनुरोध गर्दछु। विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले भविष्यमा आफ्नो दाई दिदीहरू यही विद्यालयमा पढ्न पाउने र आफूले पनि अध्ययन गर्न पाउने वातावरण भन्दा खुसी लागेको बताएका छन्। पुस 22 गतेदेखि हाम्रो देवी शर्मा हुन गइरहेको श्रीमद् भागवत सप्ताहमा हजुरहरूलाई आमन्त्रित गर्दछु। सम्पूर्ण अभिभावक अतिथिगणहरूलाई यस सप्ताहमा निमन्त्रणा गर्नका लागि म आज यहाँ आइपुगेकी हुँ। कृषि शिक्षाले हामी जस्तो युवाहरूलाई अब धेरै टाढा पढ्न जानु पर्दैन, यस्तो कृषि शिक्षा ल्याउनाले हाम्रो विद्यालयमा विभिन्न प्रकारका प्रयोगात्मक कक्षाहरू सञ्चालन हुन्छन्। कृषि शिक्षा मात्रै होइन, अरू प्रकारका शिक्षाहरू पनि हाम्रो विद्यालयमा लाउनुपर्छ। कृषि शिक्षाले गर्दाखेरि हाम्रो यस कृषि प्रधान देशमा कृषिका लागि धेरै प्रयासहरू भइरहेका छन्। कृषि शिक्षा यस विद्यालयमा ल्याउनु निकै जरुरी छ। नमस्ते, मेरो नाम तिर्सी थिङ, म श्री देवी माध्यमिक विद्यालयको क्लास 10 अध्ययन गर्छु। हाम्रो विद्यालय प्राविधिक शिक्षा हुँदा हाम्रो भाइ बहिनी अथवा हामीले पनि कृषि सम्बन्धित केही कुराहरू जान्न सकिन्छ। हामी प्राविधिक शिक्षा अध्ययन गर्नको लागि विदेश जान नपर्नु पर्दा सबैले यहीँ आएर पढ्न अनुरोध गर्दछु। नमस्ते, म डोल्मा गोले, म श्रीदेवी माध्यमिक विद्यालयमा कक्षा 10 पढ्छु। हाम्रो विद्यालयमा भागवत लगाएर कक्षा 9 नै कृषि शिक्षा दिने सुन्दा मलाई खुसी लागेको छ। हाम्रो अभिभावक र सबै विद्यार्थीहरूलाई कार्यक्रम सफल बनाउन अनुरोध गर्दछु। श्रीमद् भागवत सप्ताह ज्ञान मायज्ञ साथै शिक्षा सम्बन्धीका यस्ता कार्यहरूले गर्दा समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। देवी माध्यमिक विद्यालयको शैक्षिक, व्यवस्थापकीय र भौतिक सुधारका लागि यो कार्यमा तपाईँ सम्पूर्णहरूलाई सहयोगको लागि हामी हार्दिक अपिल गर्दछौँ। तपाईँले आफ्नो दान गर्नुभएको सम्पूर्ण रकमहरूलाई विद्यालयले पारदर्शी ढङ्गले तपाईँ सामु प्रस्तुत गर्नेछ। अझ तपाईँले आफ्ना नामहरू शिलालेखमा लेखाउन चाहनुहुन्छ भने 15,000 माथि सहयोग गर्नुभयो भने तपाईँको नाम शिलालेखमा पनि उल्लेख हुनेछ। अन्य रकमहरूमा तपाईँहरूले विभिन्न तरिकाले सहयोग गर्नुहुन्छ र त्यही सहयोग गर्नुभएको रकम अनुसारको सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। म रामप्रसाद बस्याल, यो वडामा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू लगायत अन्य शुभचिन्तक जीवहरूलाई यो महायज्ञमा आफूले सक्दो सहयोग गरेर पुण्य कमाउन हुन र विद्यालयको उत्तरोत्तर प्रगतिको लागि र यो ठाउँको प्रगतिको लागि सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। त्यस्तै गरी यो दानवीर दाताहरूमा अर्पण गर्ने सम्मान का विभिन्न कार्यक्रमहरू छन्, त्यो म सरस्वती भन्न गइराखेको छु। जस्तो कि रुपियाँ 1,000 हामी दान पट्टिकामा राखिनेछ र 1,100-2,000 सहयोगदाताहरूलाई नगदी रसिद प्रदान गरी स्मारिकामा प्रकाशन गरिनेछ र 2,100-3,000 नगदी रसिद एवं सम्मानपत्रसहित रुद्राक्षको मालाबाट सम्मान गरिनेछ। त्यस्तै गरी 3,100-5,000 नगदी रसिद एवं सादा फ्रेममा सम्मानपत्र, खादा र रुद्राक्षबाट सम्मान गरिनेछ। त्यस्तै 5,100-10,000 नगदी रसिद एवं चाँदीको फ्रेममा सम्मानपत्र, दोसल्ला र रामनामीसहित रुद्राक्षको मालाबाट सम्मान गरिनेछ। त्यस्तै 10,100-25,000 दोसला एवं माउन्ट चाँदीको फ्रेममा सम्मानपत्र र रामनवमीसहित रुद्राक्षबाट सम्मान गरिनेछ। त्यस्तै 25,100-50,000 दोसल्ला ओडाई माउन्ट गोल्डेन फ्रेममा सम्मानपत्रसहित यज्ञ अवधिभर कर्ताको अवसर प्रदान गरिनेछ। 50,100-1,00,000 दान गर्नुहुने दाताहरूलाई दोसल्ला ओडाई माउन्ट गोल्डेन फ्रेममा इचिङ सम्मानपत्रसहित यज्ञस्थलको परिक्रमा गराइनेछ। 1,01,000-2,00,000 दान गर्नुहुने दाताहरूलाई दोसल्ला ओडाई माउन्ट गोल्डेन फ्रेममा इचिङ सम्मानपत्र र बाजा गाजासहित यज्ञस्थलमा परिक्रमा गराइनेछ। त्यस्तै 5,00,000-10,00,000 दान गर्नुहुने दाताहरूलाई माथिका सम्पूर्ण सम्मानसहित गाडीमा राखी टिका भैरवदेखि दबिचौरसम्म बाजा गाजासहित परिक्रमा गराइने र उक्त दिनको सभा नायक समेत घोषणा गरिनेछ। त्यस्तै गरी 15,00,000-25,00,000 दान गर्नुहुने दाताहरूलाई माथिका सम्पूर्ण सम्मानसहित
परिवार को फोटो सहित को नामावली शिलालेख में डिजिटल बनाएर राख्नुका साथै राष्ट्रीय स्तर का संचार माध्यमबाट प्रसारण गर्नेछ र उक्त दिन को प्रमुख अतिथि समेत बनाइनेछ। सोही व्यक्ति को नाम में विद्यालय को विज्ञान प्रयोगशाला कक्षा को नामकरण गर्नेछ। त्यस्तै गरी 25 लाखदेखि 50 लाखसम्म दान गर्नुहुने दाताहरूलाई परिवार को फोटो सहित को नामावली शिलालेख में डिजिटल बनाएर राख्नुका साथै राष्ट्रीय स्तर का संचार माध्यमबाट प्रसारण गर्नेछ। दाताहरूलाई कार्यक्रम को प्रमुख अतिथि बनाइनेछ र बाजा गाजा सहित चापा गाउँदेखि देवी चौरसम्म परिक्रमा गराइनेछ। सोही व्यक्ति को नाम में विद्यालय को पुस्तकालय कक्षा को समेत नामकरण गर्नेछ। त्यस्तै गरी 50 लाख भन्दा माथि दान गर्ने दाताजीहरूलाई परिवार को फोटो सहित को नामावली शिलालेख में डिजिटल बनाएर राखिनुका साथै राष्ट्रीय स्तर का संचार माध्यमबाट प्रसारण गर्नेछ र दातालाई कार्यक्रम को प्रमुख अतिथि बनाइनेछ र बाजा गाजा सहित चापा गाउँदेखि देवी चौरसम्म परिक्रमा गराइनेछ र सोही प्रथम दाता को नाम में विद्यालय को नामकरण समेत गरिनेछ। पुनश्च 1100 भन्दा माथि दान गर्नुहुने सबै दाताजीहरूको नाम स्मारिकमा प्रकाशन गर्नेछ। त्यस्तै गरी 15000 भन्दा माथि दान गर्नुहुने दाताजीहरूको नाम शिलालेखमा लेखी सुरक्षित गरिनेछ। आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, मानिसको जन्म लगभग 2 करोड वर्ष पछि हामीले एकपटक पाएका छौँ। यो जन्मलाई हामीले सार्थक बनाउनको लागि समाजको लागि हामीले केही न केही गर्नुपर्ने हुन्छ र हामीले आफ्नो जीवनकालमा आफू शक्ति सदाखेरि नगरेको काम हामी बुढेसकालमा र अन्य अवस्थामा हामी गर्न सक्दैनौँ। त्यसैले आफू यस पृथ्वी छोडेर जानुभन्दा अगाडि समाजको लागि केही गरौँ, किनभने हामी मरिसकेपछि हाम्रो देहावसान पश्चात हामीलाई सम्झिने भनेको केवल नातिहरूसम्म मात्रै सम्झिनेछन्। त्यसैले हामीले जति कमाए पनि आखिर हाम्रा छोराछोरीहरू छोराछोरीहरूको लागि र त्यसभन्दा पछिका पुस्ताहरूलाई हामीले छोडेर जानुपर्ने हुन्छ र त्यसैले हामी हाम्रो जीवनलाई सार्थक बनाउनको लागि केही न केही यही जीवनमा गरौँ, किनभने मरेर लानु केही छैन। यसरी माथि उल्लेख गरिएका सम्मानहरू तपाईँले प्राप्त गरिरहँदा तपाईँको घर परिवारमा श्रीवृद्धि हुनुको साथै तपाईँका सन्तानहरूले पनि नैतिक शिक्षाको ज्ञान प्राप्त गर्नेछन्। तसर्थ तपाईँ सम्पूर्ण ज्ञानदाताहरूलाई श्री देवी माध्यमिक विद्यालयको प्राविधिक धारतर्फ विद्यालय सञ्चालन गर्ने र कृषि विद्यालय चलाउने सपना पुरा गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ।